बाहिरबाट लड्न धेरै सजिलो हुन्छ, त्यही भित्र लड्न गाह्रो हुन्छ। तर हामी त्यही भित्र लड्नको निम्ति पनि त्यही नयाँ सरकार बनाउनलाई त कसरत त जनमोर्चाले गरेकै हो नि, स्वीकार ढाल्नलाई त त्यो हो नि। हामीले त यो प्रतिगमनको विरुद्धको कदमलाई परास्त गर्नको निम्ति सबैसँग मिलेर हामी गइरहेका छौँ। त्यसमा यो केपी ओली सरकारको जो मतियार बनेर अगाडि बढिराख्नु भएको छ प्रदेश सरकारका प्रमुखहरू जुन जुन ठाउँमा, त्यो ठाउँमा त्यो सरकारलाई ढाल्नको निम्ति, यो मूल रूपले त्यो सरकारको ढाल्नुको पछाडिको उद्देश्य नै प्रतिगमनको निरन्तरतालाई क्रमभङ्गै गर्नको निम्ति यसरी अगाडि बढेको हो। त्यसैले हामीले त्यहाँ ढाल्नको निम्ति हाम्रो कोसिस हो। केपी शर्मा ओलीलाई साह्रै राष्ट्रवादी देखेको थियो, सरकारमा पनि गएको हो, जो सङ्घीयता विरोधी पार्टी हो। त्यतिखेर जसलाई राष्ट्रवादी नेता देखियो, अहिले आएर त्यही नेता राष्ट्रघाती नेता बन्न सक्छ? बन्न सक्ने नसक्ने हामीले देख्ने भनेको तत्कालीन राजनीतिक र उहाँले उठाएका कदमहरूको आधारमा हामीले विश्लेषण गर्ने हो, कुनै व्यक्तिलाई हेरेर विश्लेषण गर्ने होइन। हिजोको दिनमा केपी ओली सरकारले जब नाकाबन्दीको विरुद्धमा अडान लियो, हामीले समर्थन गऱ्यौँ। यो राष्ट्रियताको सबल पक्ष हो भनेर हामीले समर्थन गरेका थियौँ। त्यो हामीले मात्र होइन, जनताले पनि समर्थन गरेका थिए, किनभने त्यो कदम सही थियो। त्यो कदम हिजो उठाएको कदम त्यो सही थियो र त्यो थियो भन्ने कुरामा आज पनि हामी विश्वस्त छौँ। स्वार्थ हुन्छ राजनीतिक पार्टीमा, हुन्छ होला कसैले राख्नुहुन्छ होला, तर हाम्रो पार्टीमा विगतदेखि अहिलेसम्मको इतिहास हेर्नुभयो भने निस्वार्थ किसिमले हामीले यो सरकारलाई समर्थन पनि निस्वार्थ किसिमले दिएका छौँ। जब उसले गल्ती गर्छ, गल्ती कमी कमजोरीहरू देख्छौँ, त्यहाँनिर हामीले विरोध गरिरहेका हुन्छौँ। जहाँ सही कदम चाल्छ, चाहे जुनसुकै पार्टी होस्, उसले चालेको सही कदम राजनीतिक आधारले हामीले उसलाई समर्थन गरिरहेका हुन्छौँ। त्यो इतिहास कोट्याएर हेर्नुभयो भने यहाँहरू स्पष्ट हुन सक्नुहुन्छ। धेरै लामो लडाइँ लडेर ल्याएको संविधानमा लोकतन्त्रलाई संस्थागत गर्ने जुन पाटो छ, त्यसलाई नै खतरा हुने किसिमको पाइलाहरू चालेको हामीले जब भेटायौँ, त्यसपछि हामीले यो प्रतिगमनतिर लम्किएको पाटोलाई रोक्नुपर्छ भनेर हामी यसको यो प्रतिगमनको विरुद्धमा, यो प्रवृत्तिको विरुद्धमा, यो कदमको विरुद्धमा जो एक भएर जान सक्छन् उनीहरूसँग हामी एक भएर जानुपर्छ भनेर हामीले यसको यो गठबन्धनमा समावेश भएर यो आन्दोलनलाई अगाडि बढाएको अवस्था हो। प्रतिनिधि सभा पुनर्स्थापना भयो, शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भयो भने जनमोर्चा सरकारमा जान्छ, उसो भए सरकारमा जान्छ कि जान्न यो भन्नको निम्ति त्यतिखेरको परिस्थिति के हुन्छ, राष्ट्रिय जनमोर्चाले सरकारमा जाने हुन्न भन्ने छैन। सरकारमा जाने नीति राष्ट्रिय जनमोर्चाको छ, तर जान्छै भनेर भन्न सकिँदैन। हाम्रो जस्तो खुला सीमा नभएको देशमा जन्मको आधारमा नागरिकता दिनुभयो भने भन्नुहोस्, पारी सिमानामा जब व्यथा सुरु हुन्छ, त्यसपछि वारी बोर्डर काटेर आएर नेपालभित्रको हस्पिटलमा बच्चा जन्मायो भने त्यसलाई जन्मको आधारमा नागरिकता दिन पर्यो भने अनि हामी नेपाली आफ्नै देशमा आफै अल्पमतमा पर्दैनौँ? यति खतरनाक किसिमले अब हामीले देखिसकेका छौँ। संसदमा धेरै ठाउँहरूमा इन्डियन नागरिकहरू जुन उहाँको मेयर हारेको व्यक्ति पनि यहाँको संसद जितेको हामीसँग इतिहास छ त विगतमा। भनेपछि संसद त अङ्गीकृत नागरिकले त प्राप्त गर्न सक्ने भयो त। वंशजको नागरिकले महत्त्वपूर्ण पाटो जुन न्यायाधीश भयो, राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, सभामुख भयो, यस्तो प्रधान सेनापति भयो, यस्तो महत्त्वपूर्ण पोस्ट जुन एउटा वंशजको नागरिकले मात्र प्राप्त गर्न सक्छ। अब त्यो पोस्टमा राष्ट्रिय जनमोर्चा कसरी अगाडि बढ्छ? अब त्यो पोस्टमा धावा बोल्नको निम्ति अहिले ल्याइएको यो नागरिकता अध्यादेशबाट नागरिकता विधेयक जुन आयो, त्यो अध्यादेशबाट आयो, यो राष्ट्रघाती अध्यादेशद्वारा ल्याइएको नागरिकता विधेयक हो। त्यसैले यसको खारेज हुनुपर्छ, यसको विकल्पै छैन, यसलाई सिधै खारेज गरेर लैजानुपर्छ भन्ने हाम्रो माग हो। ढुक्क हुनुहुन्छ प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, फेरि संसदमा आफ्ना विचारहरू अभिव्यक्त गर्न पाइन्छ यही संसदमा भन्ने कुरामा कति ढुक्क हुनुहुन्छ? हामी ढुक्क हुने आधार भनेको कानुनी व्यवस्था हो। त्यो न्यायिक व्यवस्थामा हामीलाई जुन आधार दिएको छ, जुन माग गरेको छ कानुनले, त्यो माग गरे अनुसार हामी यथेष्ट प्रमाणसहित हामी उपस्थित छौँ। त्यसैले अहिलेको अवस्था हाम्रो धेरै मजबुत अवस्था हो। हामी आज अदालतमा जान विवश भएका छौँ। हामी सबै अदालतमा गएर राष्ट्रपतिमाथि पनि यति धेरै आरोप यहाँहरूले किन लगाइरहनु भएको छ यसरी? हामीले आरोप लगाएका होइनौँ,
हामीले जे भनेका छौँ त्यो वास्तविकता माथिको कुराहरू भनेका छौँ। यदि त्यो किसिमले उहाँले त्यो कदम उठाइदिनुहुन्थ्यो भने हामी त्यहाँ उपस्थित भइरहँदा हामीले उहाँलाई भनेका थियौँ, हामीलाई आशा छ यो संस्थाबाट न्यायोचित किसिमले यो मार्ग निर्देशन होला र मार्ग प्रशस्त पनि होला भनेर हामी आशा गरेर आएका छौँ। त्यसैले यहाँहरूले त्यही प्रकारले कानुनसित सम्बन्धित सबै विज्ञहरूलाई राखेर र संविधानको बारेमा राम्रोसँग यथेष्ट विचार मनन गरेर यहाँले निर्णय दिनुहुनेछ भनेर हामीले आशा गरेर आएका थियौँ। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, सरकारले आर्थिक वर्ष 2078-79 का लागि अध्यादेश मार्फत बजेट प्रस्तुत गरेको छ। बजेटलाई लिएर सकारात्मक र नकारात्मक टीका टिप्पणीहरू भइरहेका छन्। यसैबीच गठबन्धन जो नेपाली कांग्रेसको नेतृत्वमा बनिरहेको छ त्यसले बजेटको विरोध गरिरहेको अवस्था छ अथवा बजेटलाई असंवैधानिक भनेर बताइरहेको अवस्था छ। अर्कोतर्फ प्रतिनिधि सभा विघटन भएको छ र त्यस विरुद्ध सर्वोच्चमा रिटहरू परेका छन् र सुनवाईको क्रम पनि जारी छ। यो राजनीतिक अस्थिरता एकातर्फ छ, अर्कोतर्फ कोरोना महामारी जसले गर्दा निषेधाज्ञा जारी छ, जनतालाई खोप औषधि पुर्याउनु पर्ने अवस्था छ, भोक मेटाउनु पर्ने अवस्था छ। यो अवस्थामा राजनीतिक अस्थिरताका कारण धेरै कुराहरूमा अन्योलता सिर्जना भइरहेको छ र यो अन्योलता सिर्जना हुनुमा मुख्य दलहरू र त्यसका नेताहरूलाई दोष देखाउँदै आइरहेको छ। आखिरमा नेपालको राजनीति र नेपालको राजनीतिमा मुख्य भूमिकामा रहने पात्रहरू किन सधैँ अस्थिरतातर्फै डोरिन चाहन्छन् अथवा डोर्याइन्छ, यो चासोको विषय बनिरहेको छ। आज हामी यिनै विषयवस्तु खोदल्ने प्रयास गर्नेछौँ र यही विषयवस्तुको पेरिफेरीमा रहेर राष्ट्रिय जनमोर्चा जो पनि गठबन्धनतर्फ अहिले जोडिएको छ, यानि कि कांग्रेसको जुन समूह छ, नेपाली कांग्रेस, माओवादी केन्द्र, माधव नेपाल समूह, उपेन्द्र यादव समूह लगायत एउटा समूह बनेको छ, त्यो समूहमा आबद्ध छ। आज धारणा बुझ्नेछौँ जनमोर्चाको समग्र यो व्यवस्थाप्रतिका कुरा, अहिलेको राजनीतिक अन्योलता, बजेट र कोरोना, यिनै बीच रहेर हामी प्रश्न सोध्नेछौँ। यसको लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय जनमोर्चाकी नेत्री, विगठित प्रतिनिधि सभा सदस्य दुर्गा पौडेल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। सरकारले अध्यादेश मार्फत बजेट प्रस्तुत गरेको छ। समग्र राष्ट्रिय जनमोर्चाको धारणा के छ बजेटप्रति? यस सम्बन्धी हाम्रो स्पष्ट धारणा के छ भने सदन अहिलेको आवश्यकता हो। सदनको मुखमा आएर जेठ 15मा हरेक वर्ष बजेट त्यो निश्चित रूपमै त्यो टाइममा प्रस्तुत गर्नुपर्ने हुन्छ सरकारलाई। त्यसको आधार ठ्याक्कै बजेटको मुखमै आएर प्रतिनिधि सभा नै विघटन गरेर लैजानु, आजको अवस्थालाई अध्यादेशद्वारा बजेट ल्याउनु त्यो नै असंवैधानिक प्रक्रिया हो भन्ने हाम्रो धारणा छ। र फेरि यसमा हामीले के पनि भनेका छौँ भने अहिलेको यस्तो सङ्कटग्रस्त अवस्था छ कोभिड-19ले, यो अवस्थामा त झन् प्रतिनिधि सभा त झन् सक्रिय बनाउनु पर्ने आवश्यकता हो। प्रतिनिधि सभा सदस्यहरूलाई सबैलाई काम दिनुपर्ने हो। अहिले त छलफल गरेर सबै सर्वदलीय मिटिङ बोलाएर सबैको विचारलाई लिएर अनि त्यसपछि यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यो प्रकारमा त्यसमा लागि पर्ने बेला हो। र त्यसको लागि त यो प्रतिनिधि सभा त क्रियाशील एउटा कार्यनीतिक पाटोको निम्ति महत्त्वपूर्ण भूमिका खेल्न सक्ने थलो हो। त्यस्तो बेलामा यसलाई विघटन गरेर र अहिले मुखमै आएर अध्यादेशद्वारा ल्याउनु भनेको जनताको एउटा जुन मत हो त्यसलाई नै अवहेलना गरेर त्यसलाई कुल्चिएर अध्यादेशद्वारा एउटा निरङ्कुशतातिर लैजाने पाटो किसिमले ल्याइएको यो बजेट हो। र यो बजेट वास्तवमै प्रतिनिधि सभामा छलफल हुनुपर्ने हो, त्यसमा धेरै सुझावहरू आउनुपर्ने हो। र अहिलेको आएको बजेट हेर्नुभयो
भने समग्र रूपमा हेर्नुभयो भने विगतमा त्यति छलफल भएर त्यति ठुलो छलफलसहित प्रतिनिधि सभाले पास गरेको बजेट पनि पूर्ण रूपले कार्यान्वयन हुन सकेको अवस्था थिएन र अहिलेको अवस्थामा हेर्नुभयो भने अध्यादेशबाट ल्याइएको बजेट वास्तवमा एउटा प्रचारमुखी र चुनावमुखी बजेट नै हो। यो चुनावलाई टार्गेट गरेर ल्याइएको बजेट हो अध्यादेशबाट र त्यसले गर्दाखेरि यसको कार्यान्वयनको पाटो हेर्नुभयो भने लोकप्रियता कमाउनलाई चुनावको निम्ति प्रचारात्मक किसिमले आएको बजेट देखिन्छ, तर यसको कार्यान्वयनको पाटो हेर्नुभयो भने यो पूर्ण रूपले कार्यान्वयन हुन्छ भन्ने कुरामा शङ्का छ। त्यो हुन सक्छ जस्तो हामीलाई लाग्दैन। तपाईँले यसो बताइरहँदा अर्थमन्त्री विष्णु पौडेलले हिजो पत्रकार सम्मेलन मार्फत पनि भन्नुभएको छ बजेट निकै लोकप्रिय छ, सबै जनताको मन छुने किसिमको छ र हामीले सरकारलाई सही बाटोमा डोर्याउनको लागि, देशलाई सही ठाउँमा लैजानको लागि यति राम्रो बजेट ल्याउँदै गर्दा गठबन्धनले विरोध गर्नुको औचित्य छैन भनेर उहाँले स्पष्ट भन्नुभएको छ। उहाँले त्यसरी भन्दै गर्दाखेरि के प्रतिनिधि सभाको आवश्यकतै थिएन? त्यसको जवाफ उहाँले दिनु पर्यो नि। प्रतिनिधि सभा त कार्य गर्ने थलो हो नि। यस्तो जनप्रतिनिधि जनताले त्यो थलोमा पठाएर कार्य गर भनेर पठाएको थलोलाई त जनक्रियाशील बनाउनु पर्ने हो। अहिलेको अवस्थामा त लोकप्रियता कमाउनको निम्ति चुनावलाई टार्गेट गरेर अरू प्रचारमुखी बजेट ल्याउनु त्यो ठुलो कुरा होइन। कार्यान्वयनको पाटोलाई के उहाँले ठोकेर भन्न सक्नुहुन्छ पूर्ण रूपले कार्यान्वयन हुन्छ भनेर? मैले भने त यो लोकप्रियता कमाउनलाई ल्याइएको र यो चुनावमुखी बजेट हो भनेर मैले भने। त्यो चुनावमुखी बजेट नै हो। त्यसैले उहाँले जुन भन्नुभयो लोकप्रियता कमाइयो भनेर, त्यो लोकप्रियता कमाउनु ठुलो कुरा होइन। जनताको समस्या समाधान गर्ने गरेर ल्याइएको बजेटलाई कार्यान्वयन गर्ने कुरा ठुलो कुरा हो। त्यसैले कार्यान्वयनको पाटो उहाँले ल्याएको बजेटको स्थितिलाई हेर्दाखेरि समग्र बजेटलाई मूल्याङ्कन गर्ने हो भनेदेखि कार्यान्वयनको पाटो एकदम जटिल देखिन्छ। यो तत्कालीन रूपमा उही देख्दाखेरि उही लड्डु मोतीचुरकी लड्डु खाओ त पस्ताव नखाओ त पस्तावको स्थितिको त्यो लड्डुको हिसाबले ल्याइएको जस्तो हामीलाई लागेको छ। तपाईँले प्रतिनिधि सभा विघटन भएको अवस्थामा यसरी बजेट ल्याइयो भन्नुभएको छ। प्रतिनिधि सभा विघटन हुनुमा अन्य बाह्य कसैको हात त होइन नि, तपाईँहरू जस्तै दलहरूको, तपाईँ पार्टीहरूकै हात भएर आज यो अवस्था सिर्जना गर्नुमा त भूमिका त दलहरूकै छ नि। प्रतिनिधि सभा विघटनको निम्ति अहिले आवश्यकै थिएन। खास भन्नुहुन्छ भने ओली प्रधानमन्त्री भइसकेपछि उहाँहरूले आफ्नो पार्टीभित्रको कलहलाई मिलाउन नसकेर यो प्रतिनिधि सभालाई नै बलि चढाउनु भएको र पछिल्लो आवरमा आएर दोस्रोचोटि फेरि सर्वोच्चले नै यसलाई पुनर्स्थापित गरिदिइसकेपछि यो कदम असंवैधानिक थियो भनेर सर्वोच्चले ठोकेरै भनेर यसलाई पुनर्स्थापित गर्यो प्रतिनिधि सभालाई। फेरि उहाँले भङ्ग गरिदिनु भयो। उहाँलाई खालि भनिराख्नु भएको छ नयाँ जनादेश, नयाँ जनादेश भन्दै गइराख्नु। नयाँ जनादेश अबको 1.5 वर्षपछि स्वतः जान्छ। उसलाई जनताले थाहै प्रकारको यो सरकार टिकोस् भनेर 2/3 भन्दा बढी मत प्राप्त गरेर त्यो सरकारलाई गठन गर्ने अवसर जनताले दिएको थियो। त्यो मतको कदर गर्न सकौँ। नयाँ जनादेशको निम्ति त रोक्नुपर्ने जरुरी छैन, जान्छ। त्यो तपाईँले रोके पनि नरोके पनि 1.5 वर्षपछि त हामी निर्वाचनमा गइहाल्छौँ नि। अहिले कोभिडको यस्तो महामारीको बेलामा निर्वाचनमा जाउँ भनेर भन्न सुहाउँछ सरकारलाई? अब निर्वाचनमा जान सक्ने स्थिति हो। अहिले गरी खाने वर्गलाई बिहान मजदुर गरेर बिहानको खाना खाने, बेलुका मजदुरी गरेर बेलुकाको खाना खाने, त्यो गरी खाने वर्गलाई हेर्नुहोस् त अहिले रोगले भन्दा भोकले मार्दैछ उनीहरूलाई। उसको व्यवस्थापन खोइ। यस्तो बेलामा स्वयं लकडाउन गरेर घरबाट बाहिर निस्किन दिएको अवस्था छैन सरकारले। यो अवस्थामा के त्यो निर्वाचन गर्न सकिन्छ? यो बेमौसमी बाजा होइन। यो बेमौसमी बाजा बजाएर कहाँ लाँदैछ देश? देश कहाँ जाँदैछ? प्रतिनिधि सभा विघटन भयो त्यो ठुलो कुरा होइन, तर त्यो विघटन गर्नुको पछाडिको उद्देश्य र त्यसपछिको पाइला, त्यो प्रतिगमनकारी पाइलाहरू कहाँ गइरहेको छ त्यो महत्त्वपूर्ण पाटो हो र त्यो अत्यन्त गम्भीर प्रकारको। तपाईँहरूले प्रतिगमन भनिरहनुहुन्छ कि केलाई प्रतिगमन देखिरहनु भएको छ यहाँहरूले? तपाईँले हेर्नुभयो अहिले आउँदै गर्दाखेरि अहिले पुरै माहौलहरू हेर्दैछौँ संविधानलाई नै धरापमा पार्ने किसिमले आइरहेको छ। प्रतिनिधि सभा विघटन भयो, अहिले संविधानलाई धरापमा पार्ने किसिमले आइरहेको छ। यो सरकार अगाडि बढिरहेको छ। यो अल्पमतको सरकार हो, उसलाई पूर्ण बजेट ल्याउने अधिकार छैन। यो अल्पमतको सरकार जुन छ त्यो सरकारलाई त वास्तवमा भन्नुहुन्छ भनेदेखि त जब विघटन भयो उसले आफूले विश्वासको मत लिन नसकेको अवस्था थियो। विश्वासको मत लिन नसकिसकेपछि राष्ट्रपतिले जसरी के अरे दलहरू मिलेर ऊ बनाउनको निम्ति आफ्नो मत विश्वासको मत दिएर सरकार बनाउन जुन आह्वान गर्नुभयो 76-5 को आधारमा, जुन आह्वान गर्नुभयो त्यसको आधारमा अरू दल
काङ्ग्रेस, माओवादी, के अरे एमालेको एउटा पार्ट एमालेको भयो, एउटा जनमोर्चाको एउटा पाटो, समूह, जनमोर्चा, राष्ट्रिय जनमोर्चा र जसपा, यो मिलेर जुन एउटा गठबन्धन थियो, त्यो गठबन्धनले खास 100, त्यतिखेर त उहाँ बुझाउँदाखेरि त 149 मत थियो हस्ताक्षरसहित हामीले बुझाएका थियौँ। त्यसमा यदि राष्ट्रपतिज्यूलाई उहाँले आह्वान गरे अनुसार इमान्दारीपूर्वक हामीले बुझाइसकेपछि उहाँले गर्नुपर्ने त के थियो भने यदि कहीँ कन्फ्युजन छ भनेदेखि हस्ताक्षर गरेकोमा यो हस्ताक्षर सही छ कि छैन भन्ने उहाँलाई त्यस्तो कन्फ्युज हुन्थ्यो भने सम्बन्धित सदस्यहरूसहित उपस्थित भएर यो हस्ताक्षर दिनुहोस् भन्नुभएको भए पनि हामी दिन तयार थियौँ। त्यो बाटो त त्यसरी हो नि, समस्याको समाधानको बाटो त एक्कासी चाहिँ कुनैको पनि त्यो विश्वास प्राप्त गर्न नसकेको त्यो अवस्था देखेँ भनेर एक्कासी भङ्ग गरिदिएर जानु, त्यसको वास्ता नगरिकन प्रतिनिधि सभालाई फेरि चाहिँ अब राष्ट्रपति प्रधानमन्त्री नै केपी ओलीजीलाई अगाडि बढाएर त्यो निर्वाचनमा जाने नयाँ जनादेशमा जाने किसिमको जुन अगाडि बढाउनु भयो, यो नै सबैभन्दा ठुलो त्रुटिपूर्ण किसिमको कार्य हो। 76(2) अनुसार त्यो दलहरूको आवश्यकता थियो। जब 76(5) समातिसकेपछि त संसद सदस्यको बहुमत संसद सदस्यको हस्ताक्षर हो नि मागेको हो। त्यो अनुसार त हामी त गयौँ नि। पौडेलले एउटा मन जित्न, सांसदको मन जित्न सक्यो भने ऊ पनि प्रधानमन्त्री बन्न सक्ने सक्यो। त्यो त त्यो 76(5) छोडिदिएको, त्यो धाराले स्पष्ट रूपमा बताइदिएको छ। संसद सदस्य कुनैले पनि मन जित्न सक्यो भने उसले आफ्नो प्रस्ताव बहुमत लगेर राष्ट्रपति समक्ष त्यो माग दाबी गर्न सक्यो। त्यस्तो अवस्था, त्यो अवस्थामा त हामी त स्पष्ट रूपमा लगको माग थियो नि। अनि त्यो लगिसकेपछि पनि त्यसलाई बेवास्ता गरेको अवस्था, जब प्रधानमन्त्रीजीले जुन प्रकारको नीतिहरू लिएर जुन निवेदन लिएर जानुभयो राष्ट्रपति समक्ष, त्यसैलाई नै सदर गर्ने किसिमले राष्ट्रपतिले पनि एकचोटि विवेक प्रयोग गरेर सर्वदलीय बैठक बोलाएर सर्वदलीय कानुनविदहरूलाई बोलाएर सबैको सर्वपक्षीय किसिमको विचारहरूलाई हेरेर कानुनका विज्ञहरूलाई बोलाएर उहाँसँग पनि छलफल गरेर त्यसपछि यो धारा 76(5) को त्यसको आधार के हो, त्यसको जग के हो, त्यसले माग के गरेको छ, त्यसमा प्रश्न भएर कमसेकम एउटा डिसिजन गरेको भए हुन्थ्यो नि। उहाँले राष्ट्रपतिले विवेकका कुराहरू त्यहाँनिर शब्द प्रयोग गरिया छ। उहाँलाई उहाँको आफ्नो विवेकले अब देखेन र त यो अवस्था सिर्जना भयो होला नि। त्यस्तो देख्नै नसकिनु गरेर त कानुनै बनेको छैन, संविधानमै त्यो व्यवस्था छ त। त्यो संविधानलाई त हेर्नुपर्छ नि। त्यो सम्मानित पोस्ट हो, त्यसमा सबैले आश गर्छ। त्यो पोस्टमा बसिसकेपछि जो बस्छ त्यो सम्बन्धित व्यक्तिको नाम रहन्न, त्यो संस्था हुन्छ। त्यो संस्थाले त्यो अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। संस्थाले हरेक कानुनविदहरूलाई आफूले देख्न सकेन भनेदेखि सर्वपक्षीय त्यो कानुनविदहरूलाई बोलाएर छलफल गर्नु पर्थ्यो। कानुनको बारेमा कुन बाटो हो र न्यायोचित बाटो कुन हो र सहज प्रकारले निकास दिने बाटो कुन हो, त्यसमा हो उहाँले भूमिका खेल्नुपर्ने। त्यो खेल्नु भएन। त्यो त्रुटिपूर्ण नै यो निर्णय भएको छ, जसले गर्दाखेरि हामी आज अदालतमा जान विवश भएका छौँ। हामी सबै अदालतमा गएर राष्ट्रपतिमाथि पनि यति धेरै आरोप यहाँहरूले किन लगाइरहनु भएको छ यसरी? हामीले आरोप लगाएका होइनौँ। हामीले जे भनेका छौँ त्यो वास्तविकता माथिको कुराहरू भनेका छौँ। यदि त्यो किसिमले उहाँले त्यो कदम उठाइदिनुहुन्थ्यो भने हामी त्यहाँ उपस्थित भइरहँदा हामीले उहाँलाई भनेका थियौँ, हामीलाई आशा छ यो संस्थाबाट न्यायोचित किसिमले यो मार्ग निर्देशन होला र मार्ग प्रशस्त पनि होला भनेर हामी आशा गरेर आएका छौँ। त्यसैले यहाँहरूले त्यही प्रकारले कानुनसित सम्बन्धित सबै विज्ञहरूलाई राखेर र संविधानको बारेमा राम्रोसँग यथेष्ट विचार मनन गरेर यहाँले निर्णय दिनुहुनेछ भनेर हामीले आशा गरेर आएका थियौँ। किनभने त्यो संस्थासँग आशा गर्नु, त्यही प्रकारको आशा गर्नु स्वाभाविक पनि थियो र हामीले त्यो आशा गरेका थियौँ। र जब त्यो निर्णय गलत किसिमले गयो, त्यो हामीले मात्र होइन, त्यसको विरोध देशैभरिबाट भएको छ। अब अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको विरोध भइरहेको छ। यो कूटनीतिक नियोगबाट पनि विरोध भइरहेको छ। यसलाई हेर्ने दृष्टिकोण सबै पक्षहरू अरू कानुनको विज्ञहरूले पनि त्यसको बारेमा क्वेसन उठाइसकेका छन्। हामीले आरोप लगाएका होइनौँ, गल्ती त्रुटि भएको छ। त्यो त्रुटि सच्चाइ होस् भनेर आज हामी फेरि न्यायपालिका दौडेका छौँ र न्यायपालिकासम्म हामीलाई आशा छ भोलि बिहान न्यायको मन्दिर जिउँदो छ र त्यहाँबाट हामीले न्याय पाउँछौँ भन्ने किसिमले यथेष्ट आधारसहित हामी आज अदालतमा धाएका छौँ। देउबाको नेतृत्वमा सर्वोच्च अदालतमा मुद्दा छ। अहिले सुनवाई प्रक्रिया पनि अगाडि चलिरहेको छ। सुनवाई प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। हुनुहुन्छ प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, फेरि संसदमा आफ्ना विचारहरू अभिव्यक्त गर्न पाइन्छ यही संसदमा भन्ने कुरामा कति ढुक्क हुनुहुन्छ?
हामी ढुक्क हुने आधार भनेको कानुनी व्यवस्था हो। त्यो न्यायिक व्यवस्थामा हामीलाई जुन आधार दिएको छ, जुन माग गरेको छ कानुनले, त्यो माग गरे अनुसार हामी यथेष्ट प्रमाणसहित हामी उपस्थित छौँ। त्यसैले अहिलेको अवस्था हाम्रो धेरै मजबुत अवस्था हो र हामीलाई थाहा छ न्यायोचित किसिमले हामी ढुक्कसँग नै पुनर्स्थापित हुन्छै भन्ने विचार र विश्वास र अठोटका साथ हामी दृढताको साथ नै हामी अगाडि बढेका छौँ। अर्को कुरा नि राष्ट्रिय जनमोर्चा केपी शर्मा ओलीलाई साह्रै राष्ट्रवादी देखेको थियो, सरकारमा पनि गएको हो, जो सङ्घीयता विरोधी पार्टी हो। त्यतिखेर जसलाई राष्ट्रवादी नेता देखियो अहिले आएर त्यही नेता राष्ट्रघाती नेता बन्न सक्छ? बन्न सक्ने नसक्ने हामीले देख्ने भनेको तत्कालीन राजनीतिक र उहाँले उठाएका कदमहरूको आधारमा हामीले विश्लेषण गर्ने हो, कुनै व्यक्तिलाई हेरेर विश्लेषण गर्ने होइन। हिजोको दिनमा केपी ओली सरकारले जब नाकाबन्दीको विरुद्धमा अडान लियो हामीले समर्थन गऱ्यौँ, यो राष्ट्रियताको सबल पक्ष हो भनेर हामीले समर्थन गरेका थियौँ। त्यो हामीले मात्र होइन, जनताले पनि समर्थन गरेका थिए, किनभने त्यो कदम सही थियो। त्यो कदम हिजो उठाएको कदम त्यो सही थियो र त्यो थियो भन्ने कुरामा आज पनि हामी विश्वस्त छौँ। र जहाँसम्म पछि लिपुलेख सम्बन्धी जुन नक्सा आयो त्यो नक्सा पनि त्यो राष्ट्रियताको सवालमा सही अडान हो। त्यो नक्सा मात्रै होइन, हामीले भनेका थियौँ यो कदमको हामीले स्वागत गर्छौँ भनेर राष्ट्रिय जनमोर्चाले स्वागत गरेको पनि थियो। हामीले विश्वास साथ त्यसलाई समर्थन गरेर अगाडि बढेको पनि हो र त्यो निर्णय हाम्रो बदलेको अवस्था आज पनि होइन त्यहाँसम्म। र त्यहाँभन्दा अगाडि हामीले के भनेका थियौँ भने हामीले नक्सा ल्याउनु छपाउनु पर्छ, यो पुस्तिकामा छपाउन रोक्नु गलत भयो, त्यसलाई छपाउनु पर्छ। यदि कुनै कमी कमजोरी छ भने तत्काल सच्याइयोस् र त्यसलाई छपाइयोस् भन्यौँ। त्यो मात्रै होइन, हामीले के भन्यौँ यो नक्सा ल्याउनु मात्रै ठुलो कुरा भएन, ल्यायौँ त्यो राम्रो कुरा हो, तर यसलाई वास्तवमै जमिन हाम्रो फर्काउनको निम्ति हामी अन्तर्राष्ट्रिय अदालत धाउन पनि कूटनीतिक नियोगबाट हामी छलफल गरौँ, दरो रूपले टेबल टक गरौँ। त्यतिले मात्र हुँदैन, यो अन्तर्राष्ट्रिय अदालत पनि धाउनुपर्छ, अन्तर्राष्ट्रिय रूपमा जन्म समर्थन जुटाउनुपर्छ र त्यसरी हामी अगाडि जानुपर्छ भनेर हामीले भन्यौँ। र त्यो आवाज आज पनि हाम्रो त्यही कुरामा सत्य हो। र जहाँसम्म संहिताको विरोधी पार्टी राष्ट्रिय जनमोर्चा संहिताको विरोध आज पनि गर्छ, उसले त्यो आन्दोलन आज पनि उसले आफ्नो नारामा समावेश गरेर लगातार लैरहेको अवस्था छ। र त्यो अवस्थामा उहाँसम्म सही थियो, हामीले सही भन्यौँ। जब उहाँले एउटा लोकतान्त्रिक पद्धति, लोकतन्त्र, गणतन्त्रलाई नै हामीले जनताले धेरै लामो लडाइँ लडेर ल्याएको संविधानमा लोकतन्त्रलाई संस्थागत गर्ने जुन पाटो छ त्यसलाई नै खतरा हुने किसिमको पाइलाहरू चालेको हामीले जब भेटायौँ, त्यसपछि हामीले यो प्रतिगमनतिर लम्किएको पाटोलाई रोक्नुपर्छ भनेर हामी यसको यो प्रतिगमनको विरुद्धमा, यो प्रवृत्तिको विरुद्धमा, यो कदमको विरुद्धमा जो एक भएर जान सक्छन् उनीहरूसँग हामी एक भएर जानुपर्छ भनेर हामीले यसको यो गठबन्धनमा समावेश भएर यो आन्दोलनलाई अगाडि बढाएको अवस्था हो। प्रतिनिधि सभा पुनर्स्थापना भयो, शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भयो भने जनमोर्चा सरकारमा जान्छ, उसो भए सरकारमा जान्छ कि जान्न यो भन्नको निम्ति त्यतिखेरको परिस्थिति के हुन्छ, राष्ट्रिय जनमोर्चाले सरकारमा जाने हुन्न भन्ने छैन, सरकारमा जाने नीति राष्ट्रिय जनमोर्चाको छ, तर जान्छै भनेर भन्न सकिँदैन। भोलि बिहानको स्थिति के हुन्छ, त्यतिखेरको इस्यु के हुन्छ, राजनीतिक परिस्थिति के हुन्छ, परिस्थितिले के माग गर्छ र त्यतिखेरको अवस्थामा राष्ट्रिय जनमोर्चाको भूमिका के हुन्छ, कसरी जाँदा महत्त्वपूर्ण भूमिका रहन सक्छ, त्यो पार्टीले निर्णय गर्छ। त्यतिखेरको परिस्थिति हेरेर त्यसको बारेमा डिसिजन गरेर अगाडि जाने कुराहरू हो। गठबन्धनमा देउवालाई स्वीकार नको पछाडि राष्ट्रिय जनमोर्चाको केही कुराहरू होला नि त त्यहाँ? त्यस्तो केही पनि छैन। हाम्रो राष्ट्रिय जनमोर्चाले आजसम्म निस्वार्थ रूपमा राजनीतिक एक मिल्यो भने, जस्तै 36 सालमा हामी एक भएर लडेका थियौँ काङ्ग्रेससँग, 46 सालमा एक भएर लड्यौँ, 62-63 मा एक भएर लड्यौँ, संविधान घोषणा गर्नलाई एक भएर गयौँ। सबै यसरी हामीले जुन इस्युमा हामी एक हुन्छौँ त्यसमा हामीले समर्थन गरेर जान्छौँ। त्यो देउवाको कुरा मात्रै होइन, नेपाली काङ्ग्रेसको कुरा मात्रै होइन, हामीले पूर्व पश्चिम राजमार्ग भन्दाखेरि राजा महेन्द्रले बनाउँदाखेरि सबैले विरोध गरे, राष्ट्रिय जनमोर्चाले त्यतिखेर पनि हाम्रो पार्टीले समर्थन गरेको। यो पार्टीले कि यो सही हो, यो विकासको निम्ति अत्यन्तै महत्त्वपूर्ण पाटो हो, यो सही काम गरेको छ सरकारले भनेर समर्थन गरेको थियो, महेन्द्रलाई पनि समर्थन गरेका थियौँ। त्यसैले राष्ट्रिय जनमोर्चाले जब विरोध गर्छ त्यो राजनीतिक आधार हुन्छ, जब समर्थन
समर्थन गर्छ त्यो पनि राजनीतिक आधार हुन्छ। कुनै व्यक्तिगत इच्छा कुण्ठा लोभ लालच त्यसको भरमा होइन, हामीले निशर्त समर्थन गरेका हुन्छौँ जहिले पनि राजनीतिक पार्टीहरूलाई। अहिले यो गठबन्धनमा हाम्रो कुनै शर्त छैन, हामी निशर्त सहयोग गरेर स्वार्थ हुन्छ राजनीतिक पार्टीमा, हुन्छ होला कसैले राख्नुहुन्छ होला, तर हाम्रो पार्टीमा विगतदेखि अहिलेसम्मको इतिहास हेर्नुभयो भने निस्वार्थ किसिमले हामीले यो सरकारलाई समर्थन पनि निस्वार्थ किसिमले दिएका छौँ। जब उसले गल्ती गर्छ, गल्ती कमी कमजोरीहरू देख्छौँ त्यहाँनिर हामीले विरोध गरिरहेका हुन्छौँ। जहाँ सही कदम चाल्छ, चाहे जुनसुकै पार्टी होस्, उसले चालेको सही कदम राजनीतिक आधारले हामीले उसलाई समर्थन गरिरहेका हुन्छौँ। त्यो इतिहास कोट्टाएर हेर्नुभयो भने यहाँहरू स्पष्ट हुन सक्नुहुन्छ। त्यसैले आजको यो हाम्रो समर्थन पनि निशर्त समर्थन हो हाम्रो। यो उहाँहरू अगाडि जाँदाखेरि कुनै केही पाटो छैन, हाम्रो एकदम खुल्लापन्ना छ राष्ट्रिय जनमोर्चाको। हामी जहिले पनि समर्थन र विरोध राजनीतिक आधार हुन्छ र त्यसमा निशर्त किसिमले गरेका हुन्छौँ। कहीँ हामीलाई कसैले पनि कसैसँग पनि हामीलाई यति गरिदियो भने हामी गर्छौँ भन्ने हाम्रो कहीँ एउटा आवाज पनि चुहेको छैन र हामीले त्यो गर्दै गर्दैनौँ। किनभने हामी सुरुदेखि नै हामी यही प्रकारले अगाडि बढेको, यसको राजनीतिक इतिहास नै साँची छ। अघि तपाईँले थोरै प्रसङ्ग निकाल्नु भएको थियो, सङ्घीयताको विरोधी हौँ हामी, हाम्रो त्यो मुख्य एजेन्डा नै छ भनेर भन्नुभएको थियो। यो भन्दै गर्दा प्रदेशहरूमा त दौडधुप त तपाईँहरूकै देखिन्छ त बाक्लै, गण्डकीलाई हेर्ने हो भने होइन। भन्दै गर्दाखेरि हामीले प्रदेश मुख्य संहिताको मूल आधार नै प्रादेशिक संरचना हो, त्यसको खारेजी हुनुपर्छ भनेर प्रदेशका सांसदहरूले पनि धावा बोलिराख्नु भएको छ। त हामीले त्यो ठाउँमा पठाएका छौँ, त त्यही ठाउँमै बसेर बाहिरबाट लड्न धेरै सजिलो हुन्छ, त्यही भित्र लड्न गाह्रो हुन्छ। तर हामी त्यही भित्र लड्नको निम्ति पनि त्यही नयाँ सरकार बनाउनलाई त कसरत त जनमोर्चाले गरेकै हो नि, स्वीकार ढाल्नलाई त त्यो हो नि। हामीले त यो प्रतिगमनको विरुद्धको कदमलाई परास्त गर्नको निम्ति सबैसँग मिलेर हामी गइरहेका छौँ। त्यसमा यो केपी ओली सरकारको जो मतियार बनेर अगाडि बढिराख्नु भएको छ प्रदेश सरकारका प्रमुखहरू जुन जुन ठाउँमा, त्यो ठाउँमा त्यो सरकारलाई ढाल्नको निम्ति, यो मूल रूपले त्यो सरकारको ढाल्नुको पछाडिको उद्देश्य नै प्रतिगमनको निरन्तरतालाई क्रमभङ्गै गर्नको निम्ति यसरी अगाडि बढेको हो। त्यसैले हामीले त्यहाँ ढाल्नको निम्ति हाम्रो कोसिस हो, हामी लगातार अगाडि बढेका छौँ। र संहिताको विरोध जहाँसम्म भन्नुहुन्छ, संसदमै र प्रदेशको आफ्नै ठाउँबाट उठेर आफू जितेको त्यही ठाउँमै उहाँहरू टेकेर उहाँहरूले संहिताको विरोध गरिराख्नु भएको छ। संसदकै प्रादेशिक सांसदहरूले यो खारेज होस् भनेर टेरेनन्। तपाईँ पनि पुग्नु भएको थियो गण्डकीसम्म भन्ने कुराहरू बाहिर आइरहेछ। म पुगेको होइन, महासचिव पुग्नु भएको थियो। नटेर्ने भन्ने कुरा हुन्न। कुरा के हो भन्छ भनेदेखि यो जुन संरचना छ अहिलेको, यो संसद जुन छ, वास्तवमै लेनिनले धेरै पहिले व्याख्या गर्नुभयो, यो खसीको टाउको झुन्नाएर कुकुरको मासु बेच्ने थलो हो भनेर। यति बेइमानी, यति धुर्ताई, यति घोटाला हुन्छ भनेर व्याख्या जुन गर्नुभयो, वास्तवमा त्यो हो। त्यसलाई स्पष्ट गर्दाखेरि धेरै पहिलेबाट अहिले सुरुमै अहिले मात्रै हो यस्तो राष्ट्रिय जनमोर्चामा अहिले त्यो देखियो, अलग कुरा हो। तर अरू पार्टीमा त्यस्तो किन बेच त भइरहेको अवस्था थियो नि, त्यो जुन मौलाइरहेको अवस्था थियो, त्यो थलोप्रति त्यो त्यतापट्टि देखिएन। त्यता भइरहेको राष्ट्रिय जनमोर्चाको के हो भने त्यो धुर्ताई उनीहरूमा भइरहेको सबैले स्वाभाविक रूपमा लिँदै, किनभने त्यो सबै पार्टीहरू त्यो बिकिसकेको यस्तो स्वच्छ छवि भएको पार्टी भनेको राष्ट्रिय जनमोर्चा, उहाँको संसदभित्र नि पस्यो त भनेर दुःख व्यक्त त्यहाँनिर हो। र त्यो के भने यस्तो किसिमको चलखेल भयो जसले एउटा अनुशासन मान्दैनन्। तपाईँ हाम्रै के अरे सांसदहरूले पनि गण्डकी प्रदेशमा पार्टीले लगाएको हुइप मान्नु भएन, त्यसको विरोधमा जानुभयो। उहाँहरूलाई तपाईँहरूले के अरे यो सरकार ढाल्नलाई मत जाहेर गर्नुहोस् भन्दा मान्नु भएन। अब मान्नु भएन त त्यस्तो प्रकारको जुन माहौल हो त्यो यहाँ पनि पस्यो। त्यो दुःखको कुरा हो। तर पार्टीभित्र एउटा अनुशासन नमानेपछि के गर्ने, त्यसको पनि पाटोहरू छन्। यस्ता धानहरू जति राम्रो बनाउँछु भन्दा पनि एक दुईवटा पैया घुस्नु त्यो ठुलो कुरा मानिँदैन, घुसिहाल्दो रहेछ। तर पैया घुस्यो भने पैया पट्केर हुन्छ कि कसरी हुन्छ त्यसलाई निकाल्नुपर्छ। त्यसरी पार्टीभित्र पनि एउटा अनुशासन। तपाईँहरूलाई अप्ठ्यारो लागेको छैन? जनमोर्चाको केही सीमित सांसदहरूले मात्रै जित्नु भएको छ, त्यसै माथि पनि कारवाही गरिदिनु भएको छ। अप्ठ्यारो लाग्ने भन्ने कुरा हुन्न नि।
अप्ठ्यारो भन्ने कुरा विधि प्रक्रिया मानिएन भनेदेखि त सबै सांसदै निक्लिन पर्ने स्थिति आयो भने पनि त निक्लिन पर्यो। त्यहाँ चाहिँ 2टा छ 3टा छ भनेर जब उसले विधि मान्दैन, पार्टीलाई नै के अरे म सर्वसर्वा हुँ भनेर जान्छ, पार्टीको नीतिलाई उल्लङ्घन गर्छ, त्यसपछि त पार्टी रन्न नि, पार्टी त पौवा पार्टी बनिहाल्छ। पौवा पार्टी होइन, पार्टी जस्तो पार्टी बनाउने हो भनेदेखि कारबाही गर्नै पर्छ नि। त्यो स्थिति आउन सक्छ सम्भावित कुरालाई हेरेर पार्टीले अनुशासनको निम्ति पनि त्यो दायराहरू, त्यसको निम्ति विधि प्रक्रियाहरू बनाएको हुन्छ। उसको पनि विधान हुन्छ। त्यो विधान जसले मान्दैन, त्यो विधान प्रक्रिया नमान्नेलाई के गरेर उसलाई ठाउँमा ल्याउने त भनेर उसले आफ्नो प्रक्रिया बनाएको हुन्छ। त्यही अनुसार त्यो अगाडि बढ्ने कुरा हुन्छ। जहाँसम्म बनाउने कुरा अप्ठ्यारो लाग्ने भन्ने कुरा भन्दा पनि दुःख लाग्ने कुरा हो। यति एउटा लामो समय दिएर पार्टी परिवर्तनप्रति आस्था राखेको व्यक्तिहरूले एक्कासी आएर त्यसरी चाहिँ पार्टीको निर्णयलाई नै उल्लङ्घन गरेर जानुहुन्छ जस्तो मलाई लागेको थिएन। मलाई अहिलेसम्म पनि कहाँ अझै विश्वास गर्न गाह्रो भएको अवस्था चाहिँ छ। त्यो अवस्था हो। फेरि पनि हामी कोसिस गरेका छौँ। त्यो अवस्थामा अब उहाँले मान्नु भएन, जानुभयो भनेदेखि विधि प्रक्रियामा जानुको विकल्पै हुन्न। फर्किन चाहनुहुन्छ भने स्वागत छ। स्वागत छ। उहाँले आफ्नो गल्ती स्वीकारेर अहिले पनि मेरो गल्ती भयो, मैले त्यो गर्नु मेरो कमजोरी थियो, त्यसलाई म स्वीकार्छु भनेर स्वीकारेर फेरि प्रक्रियागत किसिमले जानुहुन्छ भनेदेखि त स्वागत छ त्यसको निम्ति त। अर्को कुरा, राष्ट्रिय जनमोर्चालाई के पनि भन्छन् भन्दाखेरि संघीयता विरोधी पार्टी हो, तर यिनै राजनीतिक दलहरूसँग सँगसँगै घुलमिल हुँदै यही राजनीतिक प्रतिस्पर्धामा दौडिरहेछ, आफ्नो एजेन्डा खुलस्त रूपमा अगाडि लिएर जान सकेन भन्ने आरोप लाग्न थालेको छ तपाईँहरूलाई। फेरि संहिताको विरोधको आन्दोलन हाम्रो लगातार छ, अहिले पनि छ। तर यो राजनीतिक पार्टीहरूसँग तत्कालीन राजनीतिक र दीर्घकालीन राजनीतिक दुईटा पाटो हुन्छ। राजनीतिक आन्दोलन गर्ने पनि त्यो पाटो अनुसार यो तत्कालीन राजनीतिमा अहिले आएको मोड त प्रतिगमनको खतरा सबैभन्दा ठुलो खतरा भयो नि। नेपाली जनताले यति लामो समय लडेर ल्याएको यो गणतन्त्र होइन र यसलाई संस्थागत हामीले कसरी गर्ने भन्ने होइन। अब जनताको समावेशिता, जनताको अधिकारहरू, धेरै अधिकारहरूलाई हामीले यसमा समावेश गरेका छौँ। त्यो अधिकारलाई न्यायोचित किसिमले अगाडि लैजानु पर्ने आजको आवश्यकता त त्यो हो नि। तर अहिले त त्यो हामीले लडेर ल्याएको यत्रो 6 दशकभन्दा बढी लामो लडाइँ लडेर ल्याएको यो गणतन्त्र अहिले फेरि त्यो धरापमा परिरहेको छ। धेरै लामो लडाइँ लडेर ल्याएको गणतन्त्र भनेपछि यसलाई बाटै मोड्ने किसिमले प्रतिगमनतिर लैरहेको अवस्था छ। अग्रगमनतिर लैजाने बेलामा यसलाई संरक्षण गर्दै अझै अगाडि जानुपर्ने बेलामा यसलाई खत्तम बनाएर फेरि प्रतिगमनतिर लम्किरहेको अवस्था, राजनीतिक ध्रुवीकरण त्यसरी गइरहेको अवस्थामा अहिलेको आवश्यकता त यसलाई कसरी रोक्न सकिन्छ, यसको संविधानलाई कसरी जोगाउन सकिन्छ, हामीले जनताको यत्रो लामो लडाइँ लडेर ल्याएको यसलाई संस्थागत कसरी गर्ने, कसरी जोगाउने, यो महत्त्वपूर्ण कार्यभार हो। त्यसैले यो महत्त्वपूर्ण कार्यभारको अवस्थामा अहिलेको अवस्थामा यसलाई प्रहार चर्को रूपले गरेको अवस्था हो। सबै स्वार्थपूर्तिका लागि मात्रै हो भन्छन् क्या। भन्नु र हुनुमा फरक हुन्छ। अरू पार्टीहरूलाई पनि मूल्याङ्कन गर्नुहोस्। राष्ट्रिय जनमोर्चाले आफ्नो स्वार्थको निम्ति, विशुद्ध स्वार्थको निम्ति केमा के गर्यो त्यो क भनेर बताउनुहोस् न। आजसम्म हेर्नुभयो भने उसले निस्वार्थ किसिमले अगाडि बढेको छ, निस्वार्थ किसिमले आफ्नो एजेन्डाहरूलाई प्रस्तुत गरेको छ। उसले विश्वास जनतालाई गरेको छ, कहिले सरकारलाई विश्वास गरेर हिँडेको छैन। उसले जहिले विश्वास गरेको छ जनतालाई गरेको छ, त्यसैको बलमा यहाँसम्म आएको छ। अगाडिको आन्दोलन पनि उसले उही जनताकै बलमा अगाडि जाने हो। सरकारमा पनि गएको छ। चान्स पाए पनि होइन, त्यतिखेरको माग थियो, जनताको माग थियो। यही कुरा पहिले के पनि थियो भने राष्ट्रिय जनमोर्चा बाहिरबाट पो सहिलो छ त बोल्न, दम छ भने सरकारमा गएर त्यही जुधेर स्वच्छ किसिमले फर्केर देखाउन भनेर पनि आएको थियो राष्ट्रिय जनमोर्चालाई चुनौती। त्यो चुनौती पनि स्वीकार गरेर सरकारमा गयो। त्यतिखेरको आवश्यकता थियो, नाकाबन्दीको आन्दोलन सबै थियो। त्यो बेलालाई परिस्थितिलाई हेरेर त्यो राजनीतिक माग थियो, देशको माग थियो। त्यो मागलाई मध्यनजर गरेर राष्ट्रिय जनमोर्चाले के अरे सरकारमा पनि भाग लियो। हाम्रो अध्यक्ष उप प्रधानमन्त्री पनि हुनुभयो, जानुभयो। तर हेर्नुभयो अरू जस्तो होइन नि, उहाँ जानुभयो स्वच्छ किसिमले लगातार आन्दोलनलाई अगाडि बढाउनु भयो। त्यही भित्र पनि सदनभित्र पनि उहाँले आफ्नो आवाजहरूलाई बुलन्द राख्नुभयो। उहाँकै बेलामा के अरे उसको आधारमा निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा हुनुपर्छ भनेर जुन भौगोलिक र जनसङ्ख्या दुइटै हुनुपर्छ भन्दाखेरि जनसङ्ख्याको आधार निर्धारित भन्दै मतदान हुँदाखेरि आफू उप प्रधानमन्त्री भएको व्यक्तिले सरकारले ल्याएको
प्रस्तावको विरुद्धमा मध्येको सायद इतिहासमै पहिलो होला नेपालको अवस्थामा हेर्नुभयो भने इतिहासमै पहिलो होला त्यो राष्ट्रिय जनमोर्चाको उप प्रधानमन्त्री राष्ट्रिय जनमोर्चाको अध्यक्ष जस्तो व्यक्तिले आफू सरकारमा भएर सरकारले ल्याएको प्रस्तावको विरुद्धमा मत जाहेर गर्नुभएको छ भनेपछि यो लडाई सामान्य लडाई हो। यसलाई हेर्नुस् न उसको इतिहास कति दह्रो रूपले लडेको छ। ऊ सरकारमा गयो त लड्नको निम्ति गयो, सरकारमा भएका गलत क्रियाकलापको विरुद्धमा मत जाहेर गर्यो। ऊ पनि त त्यस्तै किसिमले मुख बन्द गरेर बस्न सक्थ्यो होला नि, अरू पार्टी बसे जस्तो। सरकारको झन् राष्ट्रिय जनमोर्चा कमजोर बन्दै गएछ भन्छ। कमजोर गएको छ भन्ने कुरा एउटा पाटो भयो। राष्ट्रिय जनमोर्चाले न्यायचित आवाज उठाउँदै गइरहेको छ। हुन सक्छ जनताले त्यो नारा जसरी मन पारिराख्नु भएको छ आज संहिताको विरुद्धको आवाजमा अहिले भन्दै हिँड्नु भएको छ त राष्ट्रिय जनमोर्चा जस्तो स्वच्छ छवि भएको पार्टी नै छैन भनेर भनिराख्नु भएको छ। त्यस्तै स्वच्छ छवि लिएरै सरकारमा गएर पनि फर्केको पार्टी त्यही राष्ट्रिय जनमोर्चा हो। 2 रुपियाँ कसैको कहीँ घोटाला नगरिकन फर्केको पार्टी हो। त्यति इमान्दार किसिमले उसको राजनीतिक त्यति इमान्दार छवि भएको पार्टी हो। त्यसैले अब कमजोर कति हुन्छ बलियो कति हुन्छ त जनता कति कमजोर रहन्छन्। राजनीतिक इस्युमा जनता बलियो हुनु भनेको राष्ट्रिय जनमोर्चालाई बलियो बनाउने हो। किनभने अब त्यो न्यायचित राष्ट्रियताको लडाइँलाई मजबुत बनाउने हो भनेदेखि राष्ट्रिय जनमोर्चालाई जनताले बलियो बनाउँछ। जनता बलियो हुनु भनेको राष्ट्रिय जनमोर्चा बलियो हुने हो। अब त्यो जति राष्ट्रिय जनमोर्चा कमजोर देख्नुहुन्छ, जति बिग्नी जनता सामान्य रूपमा भन्नुहुन्छ भने अहिले पनि जनताको हामीले कति बुझाउन सक्यौँ, जनताको स्तर कति उठाउन सक्यौँ, त्यो मूल्याङ्कनको पाटो अलग होला। त्यसलाई जति बुझाउन सक्यो र सक्षम बनाउन सक्यो भनेदेखि बल्ल मत विचारको आधारमा आउन थाल्यो भने बल्ल कमजोर र मजबुत भन्ने कुरा थाहा हुन्छ। अहिले वैचारिक मत आएको छैन। चुनावमा जाने हरेक जनताहरूले दिने मतहरूलाई किनबेच हुन्छ। त्यसले गर्दाखेरि किनबेचको आधारमा आएको मतलाई कुन पार्टी कति मजबुत कति कमजोर भनेर त्यसको आधारमा मूल्याङ्कन गर्न सकिँदैन। मूल्याङ्कन गर्नुपर्छ राजनीतिक आधार वैचारिक मत खस्नुपर्छ। वैचारिक मत दिनको निम्ति जनतालाई सचेत बनाउनु पर्ने अझै पनि आवश्यकता छ। मन जित्न मात्रै होइन, उहाँहरूको स्तर उठाउन जरुरी छ। उहाँहरूलाई वैचारिक आफ्नो सोच विवेक र उसको हरेक पार्टीको इतिहासलाई मूल्याङ्कन गरेर उनीहरूको विचार पैसाले किन्ने होइन कि विचारको हिसाबले निशर्त किसिमले जनताले मत हाल्न सके भनेदेखि राष्ट्रिय जनमोर्चा कमजोर हो कि मजबुत त्यो बेलामा बल्ल मूल्याङ्कन गर्न सकिन्छ। अब हामी थोरै नागरिकता विधेयकका कुरा गरौँ। अध्यादेश मार्फत आएछ, यसमा राष्ट्रिय जनमोर्चाको धारणा के छ? हामीले धेरै पहिलेबाट नागरिकता सम्बन्धी आफ्नो विचारहरू स्पष्ट गर्दै आइरहेका छौँ। वास्तवमा भन्नुहुन्छ भनेदेखि वंशजको नागरिकता र अङ्गीकृत नागरिकता त्यो वंशजको कुनै अर्थ हुँदैन थियो भने कसैले पनि वंशजको नागरिक राख्दैन थियो। हाम्रो जस्तो खुला सीमा नभएको देशमा जन्मको आधारमा नागरिकता दिनुभयो भने भन्नुहोस् पारी सिमानामा जब व्यथा सुरु हुन्छ त्यसपछि वारी बोर्डर काटेर आएर नेपालभित्रको हस्पिटलमा बच्चा जन्मायो भने त्यसलाई जन्मको आधारमा नागरिकता दिन पर्यो भने अनि हामी नेपाली आफ्नै देशमा आफै अल्पमतमा पर्दैनौँ। यति खतरनाक किसिमले अब हामीले देखिसकेका छौँ। संसदमा धेरै ठाउँहरूमा इन्डियन नागरिकहरू जुन उहाँको मेयर हारेको व्यक्ति पनि यहाँको संसद जितेको हामीसँग इतिहास छ त विगतमा। भनेपछि संसद त अङ्गीकृत नागरिकले त प्राप्त गर्न सक्ने भयो त। वंशजको नागरिकले महत्त्वपूर्ण पाटो जुन न्यायाधीश भयो, राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, सभामुख भयो, यस्तो प्रधान सेनापति भयो, यस्तो महत्त्वपूर्ण पोस्ट जुन एउटा वंशजको नागरिकले मात्र प्राप्त गर्न सक्छ। अब त्यो पोस्टमा राष्ट्रिय जनमोर्चा कसरी अगाडि बढ्छ? अब त्यो पोस्टमा धावा बोल्नको निम्ति अहिले ल्याइएको यो नागरिकता अध्यादेशबाट नागरिकता विधेयक जुन आयो त्यो अध्यादेशबाट आयो। यो राष्ट्रघाती अध्यादेशद्वारा ल्याइएको नागरिकता विधेयक हो। त्यसैले यसको खारेज हुनुपर्छ, यसको विकल्पै छैन। यसलाई सिधै खारेज गरेर लैजानुपर्छ भन्ने हाम्रो माग हो। हामीले के भनेका छौँ भने जन्मको आधारमा हाम्रो जस्तो मुलुकमा होइन। तपाईँले अहिले देखिराख्नु भएको छ यसले आधार के बढाइरहेको छ भने जन्मको आधारमा दिँदा बित्तिकै नेपाली चेली इन्डिया हाम्रो छिमेकी मुलुक त्यत्रो ठुलो देश छ, त्यहाँ विवाह गरेर गयो भने 7 वर्ष कुर्नुपर्छ उसले अङ्गीकृत नागरिकता लिनको निम्ति। तर नेपालमा बिहा हुँदा बित्तिकै
उसले पाउनु पर्यो। अब त्यो स्थिति देख्नुभयो भनेदेखि त उसले बिहा गरेर गए पनि जन्मको आधारमा त जन्मेको त नेपाली त यहीँ जन्मेको हुन्छ नि। जन्मको आधारमा उसले नागरिकता लिएपछि उसको सन्तान वंशजको नागरिक हुने भएपछि सबै उसका सन्तानहरूले यहाँ वंशजको नागरिक लिने भए। अनि त्यसपछि यहाँको मुख्य पोस्टमा धावा बोल्ने भए। यहाँ फिजीकरण गर्ने कोसिस भइरहेको छ। नागरिकतामै धावा बोलेर फिजियन जनतामाथि त्यो देशलाई इन्डियाले हडपेको, महेन्द्र चौधरीले त्यहाँको प्रधानमन्त्री बनेर जसरी उनले कब्जा गरे, नागरिकतामै पहिला धावा बोलेका हुन्। त्यसरी इन्डियनहरूलाई लगेर पुरै नागरिकता जन्मको आधारमा नागरिकता वितरण गराएर उनीहरूले त्यसमा आफ्नो वर्चस्व पुरा गरेर त्यो फिजीलाई आफ्नो प्रान्त बनाएर जसरी छाडे, त्यो डर देखिरहेको मात्रै अवस्था होइन, त्यो वास्तविकता हो। आज सिक्किम बनाउने देशलाई हालत त्यो छ। तर त्यो अवस्था जुन छ त्यो अवस्थाको रूपमा अगाडि बढेको अवस्था छ। यो नागरिकता विधेयक यति खतरनाक किसिमले आएको छ, त्यसैले यो राष्ट्रियताको मुटुलाई नै ध्वस्त पार्ने किसिमले आएको छ। त्यसैले यो अध्यादेशद्वारा ल्याइएको नागरिकता विधेयकलाई यसलाई खारेज गरेर जानुपर्छ। यसको निम्ति अर्को विकल्पै छैन। यसले यो देशमा स्वयं नेपाली अल्पमतमा पर्दैछन्। त्यति मात्र होइन, यहाँको महत्त्वपूर्ण पोस्टमा वैधानिक तवरबाट जसरी फिजी हडपेका थिए वैधानिक तवरबाट अब चुनावै लडेर मुख्य पोस्टमा उहाँहरू पसेर त्यसमा लिएर त्यो हडपेर यो देशलाई फिजीकरण गर्नेतिर गइरहेको यो नागरिकता विधेयक हो। त्यसैले यसको खारेज हुनुपर्छ भनेर राष्ट्रिय जनमोर्चाले भनिरहेको छ। तपाईँले यो कोरोना पछिको सङ्कटको बारेमा केही धारणाहरू अघि पनि राख्नु भएको छ। अब म अन्तिम प्रश्न सोध्न चाहेँ। बजेटमा संसद विकास कोष खारेज गर्यो, तपाईँ एउटा संसद कसरी हेरिरहनु भएको छ छोटोमा? हामीले पहिले नै भनेका थियौँ, पहिले सदनमै भनेका थियौँ संसद विकास कोष 4 सालकै कोरोनाको बेलामा यो संसद विकास कोषको निम्ति अहिले यसलाई खारेज गरौँ, त्यो पैसा तानेर ल्याएर कोरोना नियन्त्रणतिर लैजाउँ र प्रादेशिक संरचना राज्य सञ्चालन जनताले कहिले मागेनन्। त्यसैले जनताले कोअर्डिनेसनको हिसाबमा प्रदेश चाहिन्छ, त्यो किसिमले प्रशासनिक इकाइको रूपमा प्रदेशलाई हामीले बनाऊ, यसलाई राज्यको रूपमा होइन। त्यसैले त्यो प्रादेशिक खर्च नियन्त्रण गरेर पुरै त्यो प्रदेशलाई एउटा प्रशासनिक रूपमा विकास गरेर लैजाउँ, राज्यको रूपमा होइन। त्यसलाई खारेज गरेर त्यो बजेट पनि तानौँ र कोभिड-19लाई नियन्त्रण गर्नको निम्ति यसमा लगाइदिउँ। यो कदम सही छ भनेर हामीले भन्यौँ। अहिले पनि संसद विकास कोष हटाएकोमा कुनै मेरो समर्थन छ। त्यो हटाएको कोषलाई कोरोना नियन्त्रणमा लगाउँ। अहिलेको अवस्था निर्वाचन होइन, निर्वाचनमा जाने खर्च गर्ने अरबौँ रुपियाँलाई नियन्त्रण गरेर ल्याएर अहिले कोभिड नियन्त्रणतिर लागौँ। सरकार त्यसरी गयो भनेदेखि वास्तविक रूपमा सही निर्णय हुन्छ र जनताले राहत पाउँछन्। आज अक्सिजन नपाएर जनता जसरी तडपेर मरिरहेका छन्, किट्सहरू नपाएर जसरी एउटा सेनिटाइजर मास्कसम्म नपाएर तरस अवस्था छ, त्यस अवस्थामा यो स्वास्थ्य क्षेत्रलाई महत्त्वपूर्ण किसिमले अगाडि लैजानको निम्ति त्यो रकमहरूलाई तानौँ। आज चुनावमा जाने अवस्था होइन, त्यो पैसालाई यता तानेर कोभिड नियन्त्रणतिर जाउँ र कोभिड नियन्त्रण गरेर जनतालाई राहत दिउँ र उनीहरूलाई जुन मजदुरी गरेर खाने जनता छन् तिनलाई राहत बाँडौँ। उनीहरूको आज काम सबै ठप्प भएको छ। लकडाउन भनेर मात्र हुँदैन, लकडाउन सँगसँगै यो समस्यालाई समाधान पनि सरकारले गर्नुपर्छ। ती बजेटहरूलाई यतातिर लगाउँ भनेर हामीले भनेका छौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष आभार। धन्यवाद। माउन्टेन टिभीद्वारा राष्ट्रिय जनमोर्चाको आजको यो तत्कालीन राजनीतिक परिवेशलाई लिएर पनि विचार जनता समक्ष सम्प्रेषण गर्नको निम्ति जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति पनि यो माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीति र राष्ट्रिय जनमोर्चाको धारणा विषयमा केन्द्रित रहेर बहस सञ्चालन गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय जनमोर्चाकी नेत्री जो विगठित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो दुर्गा पौडेल। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।